जीवनमा पहिलो पटक कसैलाई साँच्चीकै मन पराए, कसैलाई मनभित्र राखिसकेपछि बिर्सिन गाह्रो हुँदो रहेछ। पानीमा भिजेको कागज, टुकुरा टुकुरा भएको कागज भित्र रहेका केही मायाका कुराहरू टुकुरा टुकुरा जोडी वास्तविक जीवनको अधुरो प्रेम कहानी सुनाउँदैछु मित्र। तपाईलाई अधुरो प्रेम कहानी सुनाउँदैछु। पक्कै पनि भन्छन् नि 12 वर्षपछि त बगेको खोला पनि फर्कन्छ। एक दिन त तिम्रो मन पनि कसो नफर्कला र म त्यो पर्खाइमा रहिरहनेछु। तर त्यति बेला त्यो पर्खाइ अलिकति फरक चाहिँ पक्कै पनि हुनेछ प्रिय। तिमी कसैको यादमा छटपटाइरहेको छौ। आज म तिम्रो यादमा छटपटाइरहेको हुनेछु भने 12 वर्षपछि फर्किएको खोलाले पनि भन्नेछ, हिजो त मलाई यहीँबाट सलसली बग्दै गएको थिएँ नि, आज फेरि यही ठाउँमा आउनु परेको छ। हो, तिमीलाई पनि यस्तै हुनेछ। साँच्चै वास्तविक अनि यथार्थ चोखो प्रेम के हो भनेर त्यति बेला महसुस हुनेछ। तिमीलाई एउटा शारीरिक सम्बन्धका लागि मायाको नाटक गर्नेहरूले घृणा गरिसकेका हुनेछन्। तब त्यति बेला मात्र तिमीलाई याद आउनेछ वास्तविक प्रेम के हो भनेर। वास्तविक प्रेम भाग 1 मा मैले केही उनीसँग गरिएका कुरा कहानी तपाईलाई सुनाउँदै थिएँ। बाँकी वास्तविक प्रेम भाग 2 अब प्रस्तुत गर्छु यहाँबाट। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो
खुसी तिम्रा केही उमङ्ग सँगै बाँच्ने तिम्रा केही तरङ्ग केही खुसी तिम्रा तिम्रा केही तरङ्ग आफ्नो साथ थियो आफ्नै भार थियो सबै टुटे फुटे मिठो प्यार थियो जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन सायद मैले माया गर्नु मेरो केही दोष थिएन होला। दोष त केवल उनी जस्तासँग मैले माया लगाउनु थियो। हो, मान्छेहरूले भन्छन् नि यो जिन्दगीमा म तिम्रो होइन पक्कै पनि अर्को जुनीमा तिम्रो रहनेछु। मलाई यति चाहिएको छ कि अर्को जुनी हुन्छ या हुँदैन यहाँ कसैको विश्वास छैन। मलाई त तिमी यही जुनीमा मेरो भएको देख्न चाहन्थे। सागर सरी चोखो माया तिमीलाई दिउँला। सागर सरी चोखो माया तिमीलाई दिउँला। यो जानले साथ दिए तिमीसँगै जिउँला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला। सागर सरी चोखो माया तिमीलाई दिउँला। यो जानले साथ दिए तिमीसँग जिउँला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला। आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ। आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ। वर्षौंदेखि साचिएका रहर पुरा गरौँ। तिम्रो साथ पाएपछि
हाँसी खुसी जिउला तिम्रो नभई मरेछु भने अर्को जुन लिउला सागर सरी चोखो माया तिमीलाई दिउला यो जानले साथ दिए तिमी सँगै जिउला सिलसिला सिलसिला रमाएर तिमीसँगै लाग्छ सँगै हाँसिरहूँ हो रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसिरहूँ तिमी भित्रै हराएर जुन जुनी बाँचिरहूँ फटे पनि हाम्रो माया मनै मनले सिउला तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला सागर सरी चोखो माया तिमीलाई दिउला यो जानले साथ दिए तिमीसँग जिउला अरूकै लाग्यो तिमी माथि त्यमा केवल मेरो दोष त थिएन नि प्रिय मेरो दोष त थिएन नि सयौं जुनी तिमीसँगै हुन्छु भनेको थिएँ बिचमै काँडे तार अनि छुरा प्रहार भयो प्रिय ठिकै छ आज म तिमीलाई बिर्सनको लागि बिस्तारै बिस्तारै यो संसारलाई परिवर्तन गर्ने सोचमा छु मनैदेखि जब तिमी मलाई सम्झिरहनेछौ त्यति बेला म तिमीलाई पनि बिर्सिसकेको हुनेछु जहाँ तिमीलाई आज माया प्रेमको नाटक गरेर फसाइरहेका हुनेछन् त्यति बेला तिमीले सम्झनेछौ हो साँचो प्रेमिका त यो पो रहेछ आज मलाई उसको यादले छटपटाइरहेको भनेर तिमी एकान्तमा बसेर मलाई नै सोचेर भक्कानिँदै रुनेछौ म तिमीसँग कहिल्यै पनि झुटो आश्वासन देखाउन चाहन्थिनँ म तिमीलाई कहिल्यै पनि नराम्रो कुरामा फसाउन चाहन्थिनँ किनकि तिमीलाई मैले जिन्दगीसँग सवाल गरेको थिएँ र त्यो जिन्दगी तिमी नै थियौ हो आज म त्यही जिन्दगीको दोधारमा परेको छु तिमी सायद मलाई बोलिसकेकी छौ होला मैले तिमीलाई सुनको ज्योति त ल्याएर दिन सक्थिनँ होला यी झुटा कसमहरू पनि पक्कै पनि तिमीलाई मैले बाँडेको थिएन जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ सागरको मूर्ति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ सागरको मूर्ति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ
भन्नुला नैन भन्नुला नैन भन्नुला नैन भन्नुला कसम तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु कसम तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु कसम तिमीलाई खुसीका भन्नुला नैन भन्नुला नैन भन्नुला नैन भन्नुला रिसाई पनि म त तिमीलाई फकाइरहन्छु रिसाई पनि म त तिमीलाई फकाइरहन्छु दुःखले होइन मायाले झुमको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ के सोचे थिए जिन्दगीमा के भयो आज के सोचे थिए जिन्दगीमा के भयो आज सायद यो समयको पनि दोष थिएन होला यो दोष त केवल तिम्रो नै थियो होला प्रिय यो दोष त केवल तिम्रो नै थियो होला प्रिय सामाजिक सञ्जालमा विभिन्न बहाना गरेर बोल्ने मान्छेहरूसँग बोल्नु दोष के सामाजिक सञ्जालको थियो र प्रिय त्यो के तिम्रो दोष होइन र मैले फेसबुकको नाममा तिमीलाई रजाई गर्नको लागि आज मैले छुट गरेको सायद यो सजाय मैले भोग्दैछु होला है 21औं शताब्दीमा आएर पनि सामाजिक सञ्जालबाट बाहिर बस प्रिय भनेर त तिमीलाई मेरो मनले भन्न कहाँ सक्थ्यो र कति समय तिमीलाई मैले मेरो आफ्नो व्यक्तिगत आइडी अर्थात् फेसबुक प्रयोग गर्न दिए हो समयसँगै तिम्रा पनि विभिन्न साथीभाइहरू हुन्छन् तिमीसँग पनि सामाजिक सञ्जालमा जोडिन खोज्ने साथीभाइहरू अवश्य हुन्छन् भन्ने सोचलाई मैले 21औं शताब्दीमा
परिवर्तन गर्नुपर्छ भनेर तिम्रो फेसबुक आइडी खोल्ने निर्णय गरेँ। त्यो निर्णय पनि तिमीले नै मलाई सुम्पिएकी थियौ र मैले त्यो तिमीले सुम्पिएको निर्णयलाई स्वीकार गर्दै गर्दै तिम्रो आइडी खोलेँ। केही समय त सँगै रह्यो मसँग तिम्रो आइडी, अनि तिमीले विभिन्न बहाना बनाएर भन्यौ मेरो आइडी अबदेखि दिदीले चलाउनुहुन्छ, कृपया म्यासेज नगर्नुहोला है। त्यति बेला मेरो मन कस्तो भएको थियो होला सोच त। आफूले चाहेको मान्छेलाई जुनसुकै बेला आफूले म्यासेज गर्न नपाउने तिमीले बन्धन त लगाइसकेकी थियौ। तर पनि म सोच्थेँ तिम्रो म स्वच्छ प्रेमी थिएँ। मैले सोच्थेँ तिमीलाई कुनै बाध्यतामा रहेर मैले तिम्रो जीवनमा कुनै खोट पुर्याउन चाहन्थिनँ। केवल सामाजिक सञ्जालले गर्दा नै तिम्रो मेरो सम्बन्धमा अनि घर परिवारमा नराम्रो कुराकानी हुन्छ भने कि सामाजिक सञ्जालमा म नबोले पनि त खुसी हुन्थेँ नि त प्रिय, होइन? वास्तविक जीवनमा त तिमीले मलाई घात गर्नु रहेछ, त्यसैले त भन्दै थियौ तिमी म्यासेज नगर्नु ल, म आफै म्यासेज गर्छु भनेर। सायद फेसबुकको पनि के दोष थियो र प्रिय, कि मलाई तिमीले किन यो बन्धनमा पार्दैछौ? कि फेसबुक बनाइदिनु, तिम्रो फेसबुक बनाइदिनु मेरो दोष हो र? त्यो त तिमी आफैले भनेकी थियौ नि त, म फेसबुक मेरै नामबाट चलाउँछु, आइडी बनाइदिनु है भनेर। कि त्यो आइडी बनाइदिनु मेरो दोष हो? आज तिमीले यो अधुरो प्रेमको उपहार मलाई त्यसैको फलस्वरूप दिन खोजिरहेको हो प्रिय। हो, आज म यही सोच्दैछु जिन्दगीले मलाई कहाँबाट कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो, कहिले रुवायो, कहिले हँसायो, कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै तारे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू, धेरै तारे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
बाँच्न मलाई अब मान छैन। जता टेकु काँडै कडा टेक्ने ठाउँ छैन। पराई भई बाँच्न मलाई अब मान छैन। कता छुटेर हर कहाँ खुसी हरायो। किन होला विधाताले आँसु जुरायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो। कहिले हँसायो कहिले रुवायो। आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। तिमीसँग अरू नै कुरा गर्ने मान्छेहरू बढ्दै गएका थिए। त्यो पनि मैले बिस्तारै बिस्तारै थाहा पाएको थिएँ। तर स्वच्छ प्रेम गर्ने मान्छेहरू कहिल्यै पनि झुटो प्रेममा फस्न चाहँदैनन् भन्ने तिमीले बुझिनौ। सायद तिमीलाई मैले के कुरामा रोकेको थिएँ भन त। सायद मैले तिमीसँगै विभिन्न घुम्न जाने बाहनाहरू अनि घुम्न जान तिमीसँग नसकेको त सायद म आफैमा कमजोरी थियो त म महसुस गर्दैछु। साँच्चै प्रिय, तिमीले एक दिन यो विश्वास गर्नेछौ कि यो भिडियो हेरेर अमृतले मलाई झुटो प्रेममा फसाउन खोजेको रहन्छ। सायद म त्यो झुटो प्रेममा त फसेँ जहाँ मैले अमृतलाई छोडेर अरूलाई रोजेको थिएँ नि। त्यो दिन नै म झुटो प्रेममा फसेँ भनेर तिमी आफै महसुस गर्नेछौ। यहाँ त मान्छेहरू, तिमीलाई पनि थाहा छ, शारीरिक सम्बन्धका लागि विभिन्न बहानाहरू गराउँछन् र विभिन्न लोभ प्रलोभन देखाउँदै माया जालमा फसाउँछ। सायद तिमी पनि त्यो माया जालमा फसिनौ होला भन्न मैले सक्दिनँ। आज त्यही माया जालमा फसिसकेपछि आफ्नो स्वार्थहरू विभिन्न बहानामा पुरा गर्ने गर्दछ। आज यहाँ जाउँ है प्रिय, आज यो नयाँ ठाउँमा घुम्न जाउँ है प्रिय भन्दै भन्दै विभिन्न स्वार्थहरू लिइसकेका हुनेछन्। अनि भोलि तिनैले तिमीलाई एउटा म्यासेज गर्न पनि घन्टौँ लाग्नेछन्। अनि बिस्तारै बिस्तारै तिम्रो फेसबुकबाट पनि ब्लक भएर जानेछ। प्रिय, यो नसोच कि अमृत पनि ब्लक भइसकेको छ। अमृत सामाजिक सञ्जाल फेसबुकबाट ब्लक भए पनि उसको मनबाट पनि तिमी कहिल्यै पनि ब्लक भएकी हुँदैनौ प्रिय। तिमी जहाँ रहन्छौ, जस्तो अवस्थामा रहन्छौ, सुख अनि खुसी रहनु। यदि त्यो दिन तिमी दुखी रहेको थाहा पाएँ भने पक्कै पनि मेरो मनमा पनि सुखको अनुभूति हुने छैन। जहाँ तिमीले छोडेर गए पनि तिम्रा यादले मलाई कहिल्यै पनि छोडेको हुने छैन। हो भन्छन् मान्छेहरू वयसमा नै सबै कुरा बोलिरहेका हुन्छन्। पक्कै पनि यति सोच कि प्रिय, वयसपछि अवश्य बुढेसकाल पनि आउनेछ। त्यो बुढेसकालमा पनि तिम्रा छोराछोरी हुनेछन् अनि तिम्रा नाति नातिना पनि हुनेछन्। त्यति बेला पनि तिमीले मलाई याद गर्नेछौ। हो, आज म त उसको भएको भए सायद जीवन अर्कै हुन्थ्यो होला भनेर। तर म तिमीलाई ती विभिन्न आशा अनि बहाना बनाउन दिँदैन प्रिय। मसँगै भएको भए पनि तिमीसँग हुने खुसी आज मसँग पनि उही नै हुन्थ्यो। फरक यति हुन्थ्यो कि सायद तिमीले सानो कुरामा पनि दुःख पाउँदाखेरि अनि मनमा दुःख महसुस गर्दाखेरि सायद मैले त्यो तिमीलाई दुःखमा पार्न चाहन्थिनँ होला। मैले तिमीलाई कहिल्यै पनि झुटो आशा त देखाएको थिइनँ, तर तिमीले मलाई विभिन्न आशाहरू देखाउने गर्दथ्यौ। तर म के भन्थेँ तिमीलाई, सानो बिस्तारै सबै कुरा ठिक हुन्छ,
तिमी नआत्तिया ल भनेर म तिमीलाई सम्झाइरहेको हुने थिएँ। के तिमीलाई याद छ यी कुराहरू? हो, आज तिमीलाई याद छैन, भोलि पक्कै पनि यी कुराहरू याद हुनेछ। म तिमीलाई कहिल्यै पनि धन सम्पत्तिको घमण्ड गर्न चाहन्थिनँ, किनकि अमृत आफैमा गरिब थियो, तिमीलाई पनि थाहा छ। तर गरिब मान्छेसँग चोखो अनि धनी प्रेम हुन्छ भनेर तिमीले बुझ्ने प्रयास त कहिल्यै पनि गरिनौ। सायद आज म यो अधुरो प्रेम कहानीमा यही भन्दैछु कि प्रिय, तिमी भोलि जहाँ रहे पनि जसरी रहे पनि खुसी रहनु। वास्तविक जीवनको अधुरो प्रेम कहानी भाग 2 प्रस्तुत गर्दैछु मित्रहरू। अधुरो प्रेम कहानी भाग 2 मा उनीसँगैका केही कुराकानीहरू पनि राख्ने प्रयास गर्दैछु। हो, सामाजिक सञ्जालमा बढ्दो लोकप्रियतासँगै विभिन्न कुराकानी हुँदै गर्दथ्यो र म पनि उनीसँग विभिन्न कुराकानी गर्दै रात बितिएको थाहा नै पाउँथेँ। कहिलेकाहीँ त बोल्दा बोल्दै रात बितेर उज्यालो भइसकेको हुने थियो जब म ड्युटीको पर्खाइमा बसिसकेको हुने थिएँ। सायद त्यो कुराकानीमा हो यस्तै कुराकानी हुन्थ्यो, यस्तै कुराकानी हुन्थ्यो। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज। सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो,
हो त्यो कुराकानीमा हामीले विशेष गरी हाम्रो जिन्दगी माया प्रेम कहाँबाट बसेको थियो रे? अब तपाईँले मलाई त बिर्सिनुहुन्छ होला है। तपाईँ त सुन्दर अनि रमाइलो ठाउँमा पुगिसक्नु भएको छ है भनेर उनले बारम्बार सोध्ने गर्दथिन्। तर म उनीलाई बिर्सन कहाँ सक्थेँ र म रमाइलो ठाउँमा छु या कुनै बाध्यतामा बल्झिरहेको छु भन्ने त उनीलाई पनि कहाँबाट थाहा होस्। म वैदेशिक क्षेत्रमा छिरिसकेपछि विभिन्न सपनाहरू त बोकेर आएको थिएँ। जब यस वैदेशिक क्षेत्रमा आइसकेपछि वास्तविक वैदेशिक क्षेत्र कस्तो हुन्छ भन्ने अनुभव त आफैलाई हुँदो रहेछ प्रिय, आफैलाई हुँदो रहेछ। तर यहाँका विभिन्न पीडाहरू पनि तिमीसँग मैले साटिरहेको थिएँ। सामाजिक सञ्जालमा तिम्रो फोटो हेर्न म आत्तिरहेको हुन्थेँ। बिहानमा एउटा फोटो सेन्ड गर न प्रिय भने तिमीले तुरन्त पठाउँथ्यौ अनि त्यसैको रिप्लाई मैले पनि फोटोबाटै दिने गरेको थिएँ। हो तिमीलाई रिप्लाई फोटोबाटै दिने गरेको थिएँ। कति बेला साँझ हुन्छ अनि छुट्टी हुन्छ, कोठामा पुग्छु अनि म मेरो प्रेमिकासँग कुरा गर्न पाउँछु भनेर पर्खाइमा बसिरहन्थेँ, पर्खाइमा बसिरहन्थेँ, पर्खाइमै पर्खाइमा भिजो सिरानी, पर्खाइमा भिजो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया तिमी नहुँदा, हो देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसरी जल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया तिमलाई पनि त्यहाँ त्यस्तै हुँदो हो, मलाई जस्तै तिमलाई पनि त्यहाँ त्यस्तै हुँदो हो, सम्झी मलाई एकान्तमा तिमी पनि रुँदो हो, चाँडै फर्किया सम्झनीमा बित्यो सपनी।
चाँडै फर्किया ग्रामीण क्षेत्रमा थियौ तिमी। बिहादीको ग्रामीण क्षेत्रमा भएको कारणले कहिलेकाहीँ विद्युतमा समस्या आइरहेको हुन्थ्यो र तिमीले भन्थ्यौ आज त लाइन छैन होला, कुराकानी गर्न हाम्रो असम्भव हुन्छ होला। हो, त्यति बेला पनि मलाई कति नरमाइलो लाग्थ्यो। आज त म मेरो सानोसँग कुराकानी गर्न सकिनँ, सायद भोलि त पक्कै हुन्छ होला भन्थेँ र बिस्तारै भोलि हाम्रो कुराकानी भइरहन्थ्यो। तर एकाएक तिमीले के निर्णय गर्यौ प्रिय? एकाएक तिमीले यो के निर्णय गर्यौ प्रिय? मेरो मनलाई हेला गरेर अर्कैको मन रोज्न पियौ। म सोच्दैछु कि म तिमीलाई के दिन सकिनँ। सायद म भन्दैछु अझै पनि मसँग धन सम्पत्ति त थिएन, एउटा चोखो प्रेम थियो। सायद यो चोखो प्रेमले संसार नचल्दो रहेछ। आज म त्यसैको भोगाई भोग्दैछु, आज म त्यसैको भोगाई भोग्दैछु। भोलि तिमी त्यो भोगाई अवश्य भोग्नेछौ प्रिय। तिम्रो बारेमा अरूले के भने भनेर म कहिल्यै पनि पछि लाउन चाहन्थिनँ। के भन्ने मान्छेहरूले त जे पनि भन्न सक्थे। कागले कान लग्यो भनेर कान छाम्नुभन्दा अगाडि कागको पछि लाग्नु त उचित थिएन नि प्रिय। तर म वास्तविक तिम्रो यथार्थ कुरा थाहा पाइसकेपछि तिमीसँग नजिक हुन धेरै प्रयास गरेँ। त्यति बेला तिमीले मलाई भुलिसकेकी थियौ अनि भन्थ्यौ तिमीले मसँग मोबाइल बिग्रिएको छ, मसँग अहिले मोबाइल छैन। मैले त्यति पनि बुझिसकेको थिएँ तिम्रो मोबाइलमा समस्या थियो, कुराकानी गर्नको लागि असम्भव थियो। तर म त्यो पर्खाइमा थिएँ कि तिमी अरूसँगै रमाइरहेको हेर्न चाहन्थिनँ प्रिय। आज तिमीले त्यसैको नतिजा मलाई दिएर गयौ। तर पनि म खुसी छु, तिमी उससँगै रमाएको हेर्न चाहन्छु, उससँगै रमाएको हेर्न चाहन्छु। हजारौँ हजार जुनीसँगै काटौँला भनेर गरिएका ती बाचा कसमहरू त केवल तिम्रा ती झुट बाचा कसमहरू आज मैले मनमा सजाइरहेको छु। तिम्रो यादले मलाई भलभली मनमा पीडाहरू दिइरहेको छ। रातमा सोच्छु तिमीलाई त अब भुल्छु भनेर, तर कहाँ सजिलै सक्छु र चोखो प्रेम त प्रिय मैले तिम्रा ती झुटा बाचाहरूसँग गरेको थिएन, केवल तिम्रो मनसँग गरेको थिएँ। आज मैले त्यही मनलाई चिन्न नसक्दा नै अधुरो प्रेम कहानीमा फसेको छु। तर मैले भन्दैछु नि, अझै मलाई केही गुनासो छैन प्रिय। तिमी जहाँ रौ, जोसँग रौ, खुसी रहेको मैले हेर्न चाहन्छु। तिमीसँग भएका कुराकानी त कति नै पो थिए र अब है, के नै बाँकी रहेर। तर तिमी एक दिन यो भिडियो सुनिसकेपछि, एक दिन तिमी यो भिडियो सुनिसकेपछि प्रिय, आज म जसरी रुँदैछु नि, म भन्दैछु आज म जसरी रुँदैछु नि त्यसरी नै तिमी त्यो दिन रुनेछौ प्रिय, त्यो दिन रुनेछौ। तिमीले आज मलाई जसरी आँसु झार्न बाध्य बनाएको छौ नि प्रिय, त्यो दिन तिम्रो पनि आँसु पक्कै झर्नेछ प्रिय, पक्कै झर्नेछ। सायद अधुरो प्रेम कहानी भाग 2 मा उनीसँग भएका केही कुराकानीहरू राख्ने प्रयास गरिरहेको छु। जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ कृपया सुनिदिनु होला। यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। तपाईको जीवनमा घटेका पनि वास्तविक प्रेमलाई पठाउन चाहनुहुन्छ भने पनि पठाइदिनु होला, म वाचन गर्ने प्रयास गर्नेछु। आज भने मैले मेरो वास्तविक जीवनको आफ्नै अधुरो प्रेम भाग 2 प्रस्तुत गरिरहेको छु। तपाईलाई कस्तो लागेको छ कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। एउटा असल प्रेमलाई मार्न यहाँ हजारौं झुटा प्रेमहरू उत्पन्न हुँदा रहेछन् प्रिय।
उत्पन्न हुँदा रहेछन्। त्यही हजारौं झुटा प्रेममा फसेको म एकल पागल प्रेमी अधुरो प्रेम कहानी तपाईलाई सुनाइरहेको छु। सायद चिठीको जमाना हुन्थ्यो भने मैले तिमीलाई चिठी लेखेर पठाएको हुन्थेँ होला। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि। मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि। यो आँखाले टोलाइरहे, बादललाई छेकिन्छ कि। कुन शब्दले लेखौँ त्यस्तो नबिजाउने काँढा जस्तो। चन्द्रमा झै मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। टिपिदिउँ भने श्रीमानलाई ओइलिन्छ कि। फुल टिपिदिउँ भने श्रीमानलाई ओइलिन्छ कि। माया भनी बोलाऊ गाली कतै पाइन्छ कि। मनमा के छ कुरा तिम्रो, बोलाऊ भने छैन साइनो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले
सताइरह्यो यो आँखाले हेरिरह्यो मनको कुरा मनमै रह्यो मनको कुरा मनमै रह्यो मनको कुरा मनमै रह्यो मनको कुरा मनमै रह्यो। सायद आज त मेरो मन यस्तो भइसकेको छ कि चिठी तिमीलाई लेखु भन्छु, तर त्यो चिठीमा लेख्ने कुनै शब्द भेट्दिन, किनकि ती शब्दहरू मैले लेखेरै भ्याइ नसक्नु शब्दहरू मेरो मनमा छटपटाइरहेका छन्। म कलम र अनि डायरी साथमा राख्छु, तिम्रो बारेमा केही लेख्छु भनेर सोचिरहन्छु। सायद के लेखौँ कसरी लेखौँ भनेर मसँग लेख्ने कुनै हिम्मत नै आउँदैन प्रिय। म त्यो रूपमा पुगिसकेको छु। तिमीलाई एक दिन अवश्य पनि कसो याद नआउला र है, तिमीलाई पनि कसो याद नआउला र एक दिन यो चोखो माया अनि प्रेमले तिमीलाई बल्झाइरहनेछ, तिमीलाई यी यादहरूले तर्साइरहनेछ। शारीरिक सम्बन्ध राख्नु मात्र प्रेम होइन प्रिय, मैले अगाडि पनि भनिसकेको छु। सायद जीवनमा गरिएका तिता मिठा कुराहरूले पनि मान्छेलाई विभिन्न बहानासँगै विभिन्न यादहरूमा डुबाइरहेको हुनेछ। तिमीलाई पनि एक दिन अवश्य डुबाउनेछ। जुन दिन मैले तिमीलाई यादहरूबाट अलिकति बोलिसकेको हुनेछु, त्यति बेला बल्ल तिमीलाई सुरुवात हुनेछ माया के हो भनेर तिमीलाई बल्ल थाहा हुनेछ। सायद तिमीलाई मैले राम्रो देख्नु मेरो गल्ती त थिएन होला नि प्रिय, होइन र? अनि तिमीले नै त मलाई पहिलो पटक फोन गरे हो नि, आई एम सरी है दाई भनेर तिमीले नै फोन गरेको। हुन्छ बहिनी, मैले पनि तिमीलाई सरी भनेर रिप्लाई दिएकै थिएँ आवाजबाट, तर बिस्तारै बिस्तारै हो मनै त हो कसरी तिम्रो र मेरो कुराकानी अगाडि बढ्न पुग्यो। फेरि तिमीलाई मैले नै मिस कल गरेको थिएँ होला है, सायद त्यो मिस कल गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल रहेछ। सायद मैले मिस कल तिमीलाई गरेको थिएँ, त्यसको भोलिपल्ट तिमीले फोन नगरेको भए पनि त अधुरो प्रेममा म फस्थिनँ होला नि। एकचोटि सोच त, सायद तिमीले भोलिपल्ट फोन नगरेको भए म त्यो अधुरो प्रेममा फस्थिनँ होला नि है। म अहिलेसम्म तिमीलाई भन्दैछु कि मैले वास्तविक जीवनको अधुरो प्रेम तिमीलाई म सुनाउन चाहिरहेको छु। एक दिन पक्कै पनि यो सुन्नु है, पुरा सुनिदिनु होला है भनेर अनुरोध पनि गर्छु तिमीसँगै तिम्रा सबैजनाहरूसँग। तिम्रा साथीहरूलाई पनि धेरैलाई थाहा थिएन होला अमृतले तिमीलाई प्रेम गर्छ भनेर। हो, मैले नाम त लिँदिनँ आज उनको, उनलाई चाहिँ पक्कै पनि थाहा थियो है। उनको मैले नाम लिँदिनँ, तर उनलाई चाहिँ पक्कै पनि थाहा थियो है। हो, अमृतले तिमीलाई धेरै माया गर्छ भनेर उसले आज पनि सोच्दैछ। मैले उसलाई पनि भन्दैछु, हो म उसलाई धेरै माया गर्थेँ, आज उसले घृणा गरे पनि म उसलाई बिर्सिन सक्दिनँ भनेर म उसलाई बारम्बार म्यासेज गरिरहेको छु। हो, उसले भन्छ यो नाटकीय प्रेममा नफस्नुहोस्, अब तपाईँ आफ्नो जीवनमा रमाउन सिक्नुहोस्। कहाँ सजिलै आफ्नो जीवनमा रमाउन सक्छु र म तिमीलाई बोल्न त केही समय अवश्य पनि लाग्छ, केही चोटहरू त सहनै अगाडि बढ्ने प्रयास गर्नेछु। सायद चोट नै लागेको भए त मलाम पनि भेटिन्थ्यो होला, तर मनको चोटको कुनै मलाम हुँदैन प्रिय। तिमीले यो नबुझ्नु नै मेरो लागि जिन्दगीको सबैभन्दा दौडान रह्यो, सबैभन्दा तुफान रह्यो, सबैभन्दा ठुलो भुल रह्यो। वो वास्तविक जीवनको प्रेम कहानी म उनको बारेमा धेरै भन्न चाहन्थेँ, तर यी शब्दहरू नै मनभित्रै लुकिएर बसेका छन्। उनकै यादले मन तडपिरहेको छ। वास्तविक जीवनको अधुरो कहानी भाग 2 मा आजको लागि पनि मैले प्रस्तुत गरेँ यति नै। अब पनि भाग 3 मा केही कुराकानीसँगै तपाईँहरूको वास्तविक जीवनमा घटेका विभिन्न प्रेम पत्रहरू मलाई
सम्प्रेषण गर्नुभयो भने अवश्य पनि उठाउनेछु। भाग 3 मा पनि तपाईँहरूका प्रेम पत्र लिने गरी आउनेछु। यदि तपाईँले प्रेम पत्र पठाउनु भएन भने म आफ्नै केही बाँकी अंश प्रस्तुत गर्नेछु भन्दै आजको लागि वास्तविक जीवनको अधुरो प्रेम कहानी भाग 2बाट म अमृत भट्टराई पनि बिदा माग्छु। नमस्ते, शुभरात्रि।